everyone. How have you been? आज म कलेजबाट फर्किँदै आउँदाखेरि बाटोमा एकजना दाईको चाहिँ फलफुलहरू राखेको त्यो साइकल थियो होइन अनि ठ्याक्क मेरो अगाडि चाहिँ खसेन म चाहिँ विटनेस भएँ भनौँ न उहाँको खसिसकेको रहेछ सामानहरूमा चाहिँ अर्को साइडमा थियो अनि आइरहेको थिएँ अनि दुइटा केटाहरू बाइकमा गइरहेको थियो अनि त्यो बाइक एकछिन रोकेर पछाडिको त्यो केटा ओर्लेर त्यो फलफुलहरू उठाइदिनु भयो होइन अनि त्यसपछि ट्राफिक पनि हुनुहुन्थ्यो उहाँले त्यो सामान दिइराख्नु भएको थियो कि त्यो फलफुल अझै नखसोस् भनेर अनि अर्को त्यो दाइले टाइट गरुन्जेलसम्म चाहिँ पक्रेर समातेर राखिदिनु भएको थियो अनि थ्याङ्क गड आई विटनेस्टेड इन द मर्निङ किनकि यो कुराले चाहिँ मलाई कस्तो हान्यो क्या जस्तो कि अब त्यहीँनिर त्यो फलफुल कसैले लात्ताले हालेर खसालिदिएको भयो अथवा कसैले त्यहाँ नराम्रो बिहेभ गरेर खसेको भयो अथवा त्यहाँ केही न केही नराम्रो भएको भए चाहिँ यो न्युज बन्थ्यो होला अथवा हामीले यो घटनाको बारेमा सुन्न पाउँथ्यौँ होला होइन तर त्यही ठाउँमा कुनै राम्रो कुरा भइरहेछ कुनै काइन्ड जेस्चर भइरहेछ भने नयाँ भिडियो रेकर्ड गर्ने कोही थियो अब कहिलेकाहीँ त भिडियो रेकर्ड पनि हुन्छ जेस्चर अफ काइन्डनेसको विच इज भेरी भेरी गुड होइन तर कति यस्तो जेस्चर अफ काइन्डनेसहरू भइरहेको हुन्छ दिन प्रतिदिन जुन चाहिँ कुनै फोनले कैद गरिएको पनि हुँदैन कुनै क्यामरामा पनि आइपुगेको हुँदैन होइन त्यो चाहिँ देख्नेलाई मात्रै थाहा पाउँछ अनि थ्याङ्क गड म देख्ने मान्छेमा थिएँ अनि अब न्युजहरू नराम्रो मात्रै सुनिन्छ नराम्रो घटना भएको मात्रै देखिन्छ अनि हामीले बुझ्छौँ कि संसार कति नराम्रो छ संसार कति बिजोग छ नराम्रो मात्रै हुन्छ होइन तर यो राम्रो कुराको बारेमा कसलाई चासो राम्रो कुराको बारेमा कसलाई मतलब कि न्युज भनोस् होइन अब यो न्युज भन्ने खालको कुरा पनि होइन खासमा ल दुइटा केटाहरू ओर्लेर उठाइदिए सामान भनेर त्यो भनेर होइन तर इट्स रेयर पनि भन्छु आजभोलि त किनकि एउटा के भनेको थियो नि काठमाडौँ गिद्धै गिद्धको सहर भनेर मैले चाहिँ के बुझेको थिएँ भन्दाखेरि मान्छे मरेपछि मात्रै यहाँ अलिक मतलब गरे जस्तो गर्छ नत्र गर्दैनन् यहाँ चाहिँ केही पनि छैन कसैलाई कसैको मतलब छैन भन्ने धेरै सुनिएको हुन्छ होइन तर मतलब गरिएको स्थिति पनि छ कि त हामीले देखिरहेको हुँदैनौँ कि त हामीले देख्न खोज्दैनौँ कतै झगडा पऱ्यो भने कतै पिटापिट भयो भने एउटा हुल जमात हुन्छ एउटा हुलै क्रिएट हुन्छ नि त होइन तर कसैलाई हेल्प गर्ने टाइम आएको छ अथवा कसैले कसैलाई हेल्प गरिरहेको छ भने त्यहाँ हेर्ने मान्छे एकदमै कम हुन्छ कतै एक्सिडेन्ट भएछ ठोकाठोक भएछ भने चाहिँ ओ सबैजना के भएछ ल है क्यामरा तेर्साएर सबै कुरा हुन्छ तर जब चाहिँ राम्रो काम भइरहेको हुन्छ शान्ति नभए पनि राम्रो कुराहरू भइरहेको हुन्छ त्यहाँ चाहिँ त्यसको गवाहहरू त्यसको विटनेसहरू एकदमै कम हुने रहेछन् अनि मलाई चाहिँ आई फिल सो ग्रेटफुल द्याट आई गट टु सी इट अनि त्यस्तो अरू बेला नदेखेको पनि होइन म आफैलाई नै राम्रो गर्ने मान्छेहरू कति हुनुहुन्छ जसको मलाई अनुहार पनि बिर्सिसक्यो होला जसको मलाई नाम कहिले थाहा भएन तर स्ट्रेन्जर्स त्यही भएर स्ट्रेन्जर भनिन्छ होइन उहाँहरूले आएर जब मलाई आपत परेको बेला जस्तो कि कलेजमा थिएँ होइन म होस्टेलमा बसिरहेको थिएँ होइन होस्टेलबाट घर आउनुपर्ने थियो अनि घर आउने बेला चाहिँ अब त्यतिखेर प्लस टूमा थिएँ अनि घर आइरहेको बेला त बाटोमै के रियलाइज गरेँ भन्दाखेरि भिन्दा हिँड्दै अलिकति हिँड्नुपर्ने हुन्छ बिच बाटोमा रियलाइज गरेँ कि ओ गड मैले त पैसै बोकेको छैन अब के गर्ने अब फिर्ता जाने कुरा पनि भएन किनकि बन्द भइसक्यो त्यो बिदाको दिन थियो के थियो सबैजना निस्किसकेको थियौँ होइन अब के गर्ने त आपदै परे जस्तो भयो अनि ब्यालेन्स पनि त्यस्तो साह्रो थिएन त्यतिखेर यो केही पनि क्युआर सिस्टम यस्तो केही पनि आएको थिएन अनि मैले मम्मीलाई कल गरेँ अनि मम्मीलाई कल गरेँ मम्मी मसँग त क्यासै रहेन म कसरी गाडीमा चढेर आउने भनेर भने होइन अनि म आत्तिरहेको थिएँ तर पनि अब के भनेर हिँडेरै जान्छु भन्ने पनि हिम्मत आयो क्या किनकि म चाहिँ एयरपोर्टबाट घरसम्म रत्नबागबाट घरसम्म हिँडेर पनि आएको छु किनकि मलाई गाडीमा उल्टी आउने भएर चाहिँ त्यो मलाई एक्सपिरियन्स छ गाडी चढ्नुभन्दा बरु हिँड्छु भन्ने थियो तर त्यो दिन चाहिँ हिँड्नै पर्ने जस्तो स्थिति आयो अनि म हिँडिरहेको थिएँ पछाडि एउटा केटा आयो होइन अनि आएर के भन्छ आई फाइन्ड यु भेरी क्युट वाट इज यु नेम भन्न थाल्यो अब यो को चोर हो कहाँ क्यामरा तेर्साएको छ यसले कहाँ के हाल्नलाई बोल्यो भयो अनि मैले आइएम सरी म घर जाँदैछु सरी भनेर भने अनि त्यसले कहाँबाट मेरो मम्मीसँग कन्भर्सेसन सुनेको रहेछ पैसा छैन यताउता भनेर अनि त्यसले के गर्यो भन्दाखेरि 50 रुपिस यो राख्नु भनेर मलाई यत्तिकै दियो होइन मैले आइएम सरी यताउता भनेर हिँडेपछि 50 रुपिस हाँ मैले कसरी लिने भनेर भने मैले अनि तपाईँ घर कसरी जानुहुन्छ त मैले यो कन्भर्सेसन सुने भनेर भने अनि तर मैले तपाईँलाई कसरी फिर्ता दिने त भनेर भने अनि होइन भइहाल्छ राख्नु न भनेर भने होइन अनि त्यसपछि मैले फिर्ता चाहिँ कसरी दिने तपाईँलाई भनेर भने मैले अनि त्यसपछि मलाई तपाईँको नम्बर दिनु भनेर भने सुरुमा चाहिँ होइन ऊ आफै नै नामसाम सोधिरहेको थियो अहिले चाहिँ म आफै नम्बर सोधिरहेको थिएँ नम्बर दिनु न तपाईँको भनेर भने अनि मेरो चाहिँ अहिले फोन कलेजले लिएको छ स्न्याच गरेको छ त्यही भएर मसँग चाहिँ मेरो मम्मीको नम्बर मात्रै छ मेरो मम्मीको नम्बर लिनु भनेर भने अनि मैले उसको मम्मीको नम्बर लिएँ 50 रुपिस पनि इट वाज अ बिग डिल म्यान प्लस टूमा अनि त्यसपछि त मलाई त कसम त्यो सानो हुँदा होइन साईबाबाहरूको फिल्महरू हेर्दाखेरि साईबाबा चाहिँ एउटा गरिब मान्छे बनेर आउनुहुन्छ र साईबाबा उहाँ चाहिँ कहिलेकाहीँ भगवान्को रूप हुन्छ कोही भिख माग्ने मान्छे आउनु होइन भगवान्को
स्वरूप हुन्छ दिनुपर्छ भन्ने थियो अनि सानो हुँदा चाहिँ चामल होस् के होस् म दिन खोज्छु किनकि भगवान् साँच्चै भगवान् आयो कि जस्तो हुन्थ्यो कि र त्यो दिन चाहिँ त्यो सानो हुँदा दिएको अलिअलि दिएको कुरा चाहिँ मलाई थोरै थोरै गरेर 50 रुपियाँमा टर्न भयो जस्तो लागेको त्यो सानो हुँदा मैले जुन चामलहरू दिएँ आज चाहिँ साँच्चै अर्को साई बाबाले चाहिँ मलाई दिनुभयो जस्तो लाग्यो कि त्यति बेला आई वाज लाइक सो ग्रेटफुल टु हिम अनि मैले सोधेँ कहाँ पढ्नुहुन्छ के गर्नुहुन्छ भनेर अनि ट्रिनिटीमा छु म जान्छु ल बाई भनेर गयो त्यो मान्छे त्यसपछि त आई वाज सो ग्रेटफुल एन्ड आई रिमेम्बर हिम स्टिल टुडे न नाम थाहा छ न केही त्यही ट्रिनिटीमा पढ्छ भनेको कुरा याद छ अनुहार पनि याद छैन बट आई स्टिल रिमेम्बर हिम के कस्तो मजाले रिमेम्बर गर्छु अनि त्यो जेस्चर अफ काइन्डनेस मैले विटनेस गरेँ म माथि भयो मैले भनिरहेको छु र तपाईँले थाहा पाइरहनु भएको छ नत्र कसरी थाहा हुने नत्र कसरी थाहा पाउने यस्तो कुराहरू त एकदमै पर्दा पछाडि नै लुकेर बस्छ यस्तो कुराहरू त अगाडि नै आउँदैन नि त अगाडि कस्तो आउँछ नेगेटिभ कुराहरू आउँछ अगाडि कस्तो आउँछ कसले कसैलाई हेपेको कसले कसैको चोरी गरेको कसले कसैलाई काटेको त्यस्तो कुराहरू अगाडि आउँछ अनि हामीलाई लाग्छ कि संसार त बाँच्ने लागेको ठाउँै रहेन जस्तो लाग्छ अनि राम्रो कुरालाई चाहिँ नराम्रो कुराले एकदमै काटिदिन्छ कि नराम्रो कुरा कति पावरफुल भनेर देखाइदिन्छ होइन तर यो संसार टिक्नुको कारण यस्तै सानसानो राम्रो कुराहरूले हो गर्दा हो जस्तो लाग्छ र संसार त्यति पनि नराम्रो छैन यदि तपाईँ राम्रो हुनुहुन्छ तपाईँले राम्रो गर्नुहुन्छ र यदि म राम्रो छु मैले राम्रो गर्छु भने संसारमा अझै पनि आश छ संसारमा अझै पनि होप छ यो संसार नर्क होइन रहेछ भन्ने कति धेरै उदाहरणहरू छन् जुन चाहिँ पत्रिकामा आएन भन्दैमा त्यो कुरा भ्यालिड नभएको होइन त्यो कुरा नभएको होइन त्यो कुरा एक्जिस्ट नगरेको होइन जस्ट बिकज त्यसले लाइमलाइट पाएन भन्दैमा त्यो कुराको महत्त्व नभएको होइन संसारमा यदि हाम्रो सेन्सेसहरू खुल्ला राख्ने हो भने हामीले यस्तो कतिपय कुराहरू देख्न सक्छौँ दिन प्रतिदिन कसले कसलाई हेल्प गरेको अब बाटोमा के एक्सिडेन्ट हुँदा नि कोही एम्बुलेन्स बोलाउने मान्छे त्यो पनि कति राम्रो त्यो कसैले नम्बर डायल गर्छ त्यो पनि कति राम्रो एउटा स्ट्रेन्जर टु स्ट्रेन्जर कनेक्सन एम्बुलेन्स बाटोमा कुदाइरहेको बेला हुई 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 बजाइरहेको बेला बाटोमा हामी सबैले साइड लगाउँछौँ मिलाएर त्यो पनि कति ब्युटिफुल कुराहरू छ संसारमा सो जस्ट बिकज यो पत्र पत्रिकाहरूमा बिजोक न्युज आउँछ भन्दैमा चाहिँ हामीले यो संसारमा आश चाहिँ मारिहाल्नु हुँदैन यो संसारमा नर्क छ भने यहीँ नै स्वर्ग पनि छ सो हामीले चाहिँ कहिले पनि नेगेटिभिटीलाई चाहिँ जित्न दिनु भएन कहिले पनि नेगेटिभ न्युजहरूलाई चाहिँ पोजिटिभ न्युजहरू भन्दा माथि राख्नु भएन नेगेटिभिटीसँग लड्दै जाने हो र पोजिटिभिटीलाई पनि एकदमै शिरमा सजाएर ल थ्याङ्क गड दिस वर्ल्ड इज लाइक दिस भनेर हिँड्नुपर्छ जस्तो लाग्छ सो या द्याट्स इट द्याट्स अल आई वान्टेड टु सेयर ह्याभ अ ग्रेट इभिनिङ ह्याभ अ ग्रेट डे ह्याभ अ ग्रेट मर्निङ ह्याभ अ ग्रेट लाइफ ह्याभ अ ग्रेट अमाउन्ट अफ एभ्रिथिङ Love you. Bye.